आज सन्दीप त 4 बजे रेडी भएर निक्लेको हैन यहाँनिर हामीले घामै देख्न पाएन म त त्यस्तो भन्न खोजेको हामी के क के त सबै साथीहरु भेला भएर नि कति मिनेट पछि निस्केको ए ए 5-10 मिनेट लाग्यो होला बेसी नै बेसी हो हामी लागेन भन्छु 10 मिनेट लागेन हैन दाले भन्नु हुँदैछ हो कोल्डन क्रस भन्दै छ मेरो हैन ए होइन हो गानीहरु गानी गानी चला अन्त यहाँबाट गानीहरू देख्दैछ होइन भ्यू यस्तो छ अन्त यता अम्बा ताजा होइन अन्त यता खोला सोला यो रोडथाङ खोला हो यो तलको हाम्रो ताक्छङ अन्त यता तारेथाङ गाउँ पर्छ होला सायदै हो अनि त्यस्तै छ नैन्दाको योगा चल्दैछ हो यहाँ फेरि मदन दाको अर्कै चल्दैछ हो रिल्स बनाउँदो रहेछ होइन नैन्दा फिल्डमा नाचिरहनु भएको छ हो योगा दिँदै कुशल दा चाहिँ केही भन्नुभएको छैन हो यो चाहिँ हाम्रो बन्दै पोखरेल भ्यू पोइन्ट हो यो चाहिँ ताक्साङमा छ पाक्किमदेखि अलिकति टाढा छ हो अगाडि चाहिँ हाम्रो चोक्सीको डाँडा देख्दो रहेछ होइन यो तोक्सीको डाँडा देखा त तोक्सीको डाँडालाई देखाइदे हो तोक्सीको डाँडा भन्छ डाँडा हो यहाँदेखि पारिपट्टि देख्दै गर्नुभएको तपाईँले माछाङको डाँडा पनि देख्नुहुँदैछ र यो माथिको तपाईँले हिउँ परेको जस्तो अलिअलि देख्नुभएको त्यो चाहिँ हाम्रो नथुला पास छङ्गु जाने बाटो पर्नेछ हो अन्त त्यस्तै छ हो त्यस्तै छ यो हाम्रो रोडथाङ खोला रोडथाङ खोला गएर हाम्रो गानीहरूको छेउबाट भएर हो रोडथाङ ब्रिज पुगिन्छ हो छलिएको छ यो पारी हाम्रो लोअर मामरिङहरू लोअर तारपिनहरू देखिँदैछ हो नै हो चिसो चिसो खालको चाहिँ खालको सबजना ज्याकेट लगाइरहेको छ यहाँ कुसुलदा फेरि सुन्तला ताच्नु हुँदैछ हो नैन्दा फेरि हो मजा आउँछ हो नैन्दालाई गरम भएर ज्याकेट खोलिवरी हो हेलमेटहरू लगाएर चन्दिताको फोटो सेसन चल्दैछ हो लास्ट टाइम हामी आउँदा चाहिँ यस्तो थिएन होइन अहिले चाहिँ क्या सिमेन्टको यो बस्नेहरू पनि बाँसको थियो होइन टक्कै योहरू पनि प्लास्टिक हालेर बिचमा मुढाहरू थियो होइन अहिले चाहिँ अब क्या ढलाइहरू हालेर पोसहरू हालेर भएछ हो मलाई त हेलमेट बोकेर चलिदिइहाल्नु भयो अब कुशल दा टक्कै अब गर्लफ्रेन्ड लाउनु हुँदैछ हामी चाहिँ यहाँ घुमिसक्यो मजाले भ्यू बिहानको घामको सबै नजरिया घामै निक्लिएन के घामको कुरा फेरि कुनै दिन आयो भने निक्लिन्छ नेक्स्ट टाइम हाम्रो भिडियो आउँछ नैन दाले टक्कै ज्याकेट तान्नुभयो सन्दीप दाले मलाई फोन दिइहाल्यो अब मेरो नि बाटो बाटो पछाडिबाट अन्त यस्तै छ भ्यू पोइन्ट होइन अब फोटोग्राफ्सहरू आउँछ भिडियोमा पनि हाम्रो हो अन्त त्यसैको सायदमा बाई बाई भ्यू पोइन्ट हो हिँडिसकेको थियो फेरि सन्दीप दाले क्याब निकाल्यो हौ नैन्दा क्याब लगाएर फोटो खिच्नु गइहाल्यो एकछिन फर्कि एकछिन हो मदन दा हो फोटोग्राफर चाहिँ टक्कै हो यहाँ फेरि नैन्दा हिरो हो यो मान्छे फेरि हो एकदम भिडियो चल्दैछ त मेरो के मागेको उसले चस्मा हो नैन्दा फेरि हो अब म खिच्छु क्याप क्याप लगाएर फेरि सन्दीप दा खिच्ने अरे आज फोटो खिच्दा खिच्दै दिन बित्ने रहेछ यतै ल अन्त अब हामी यहाँबाट निक्लिसकेको होइन अब टक्कै बाई बाई भ्यू पोइन्ट हो रोडथाङ खोला भाइ सबैजनालाई त आयो होइन अब नैन्दा लड्छ होला हौ बाई बाई दिँदैछ कसैले अन्त हामी लागेको बाटो फेरि भेटौँला अरे हो सेकेन्ड पार्ट पनि आउँछ अरे फेरि फेरि मन पऱ्यो अरे साह्रो जग्गा फेरि आउने कुरा छ साथीहरूको होइन पार्ट 2 एपिसोड 2
हामी फर्केको हो, हामी आएको बाटो यही हो, अन्त टक्कै अब घुमिराखेर सनराइज भेट्ने गरी आउने भने त्यो झनै निक्लिँदैन हामीलाई देखेर हो, रड्डी भन्यो। लास्ट टाइम अब अहिले आउँदाखेरि चाहिँ लास्ट टाइम आएको साथीहरूसँग आएको मेमोरीहरू मजाले झलल आयो होइन, साथीहरू कहाँ कहाँ पुगिसक्यो हो। अन्त यहाँदेखि उँभो हाम्रो पछाडि चाहिँ ताकछङ होइन, अन्त यहाँदेखि उँधो चाहिँ अब तारथाङ जाने बाटो यही हो होइन, यहाँबाट उठ उँभो हो त यो तारथाङ जाने बाटो पछाडि गएन, यहाँदेखि उँभो अब मामरिङ यता सायदै बिरिङ, यो बिरिङ पर्छ होला होइन यता, अन्त बिरिङ जाने बाटो चाहिँ अलिक अगाडिबाट छ हो। अन्त यहाँ चाहिँ सानो दोकान रहेछ होइन, आन्टीले चिया बनाइदिने अरे होइन, अन्त चिया खानु उत्रेको छ सबैजना हो। हामी भ्यू पनि छेउमा टक्कै क्यान्टिनमा पसेको थिएँ होइन, यहाँबाट नि अगाडिपट्टि चाहिँ भ्यू मजाको आउँदो रहेछ हो, मदन दाको फोनमा हो। म पठाइदिन्छु नि त, के को टेन्सन, पठाइहाल्ला पठाउँछु नि त, दिनभरि टाइम छ सन्दिपदा हेर्न त्यहाँ हो, सन्दिपदा फोटो देखेर मक्कै भइसक्यो आफै माथि हो। अन्त हामी चिया चाहिँ खाएर होइन सबैजना लागेको अब यहाँबाट पनि चिया चाहिँ खाइराखेर, अन्त यहाँ चाहिँ हाम्रो फेरि फोटो सेसन चल्दैछ हो, नयन्दा फोटोग्राफर एकदम प्रो होइन, कुशल दादा मोडल हो, हाम्रो स्कुटिजहरू पछाडि ब्याकग्राउन्डमा एकदम चडक्कै फोटो छ, अब यहाँ स्याम्पलको लागि यहाँ हेरौँ न यही हो आसा हो पर्ने यता यता फेरि हो, यता कुरै नगरौँ फेरि हो। निलो पसिनतिर पहिलो कुद्दले पछाडि आउँदैछन् हो, हाम्रो रेसर चाहिँ अब उँभो, हाम्रो चाहिँ अलिकति के अब फ्युल कम्ती भयो कि, अन्त बजार गएर यसो फ्युल भरिराखेर आउने भनेर हामी दुईजना चाहिँ उँभो लाग्यो, साथीहरू तल पर्खिँदै गर्नुहुन्छ। अन्त पम्प आइपुग्यो हामी टक्कै, पकिङको पेट्रोल पम्प चाहिँ हो। अन्त हाम्रो साथीहरू चाहिँ पर्खिरहेको रहेछ, यहाँ पुतलीहरू देखियो नि त हाम्रो पहिलो पुतली, तल हो धर्मशालमा, यो चाहिँ हाम्रो बन्चरे डाँडा। अब चाहिँ हामी घर पुग्न आँट्यौँ होइन, अन्त चाहिँ आजको ब्लग यति नै राखौँ होला, थ्याङ्क यू सो मच फर वाचिङ, सी यु अल इन नेक्स्ट भिडियो, च्यानल सब्सक्राइब गरिदिइराख्नुहोस्, बाई।